त्यसो हो भने राजावाद राजसंस्था मान्ने मान्छेहरू यो देशमा बस्ने नै होइन भने नेपालमा त कोही नबसे हुन्छ, किनकि यो देश न मार्क्सले बनाएको न लेनिनले बनाएको, राजा ब्रह्मा र धीरज पृथ्वीनारायण शाहकै दिव्य उपदेशमा राजसंस्था र जनता मिलेर बनाएको। हामीले त त्यस्तो भन्न पाइएन नि त। त्यहाँ जाने मन्त्री भौतिक पूर्वाधार मन्त्रीलाई हत्या भनेको त कारवाही गर्नु पऱ्यो नि त भनेर मैले माग गर्दै गर्दाखेरि उहाँले मेरो ऐना माग्नु यस्तो नि हुन्छ। कालकुमारीको हत्याकाण्डमा तपाईँको हत्याकाण्डमा हत्यारालाई पक्राउ गर भनेर संसदमा आवाज उठाउँदाखेरि संसदको काम नहुने भन्ने हुन्छ? संसदको कामै यही हो। कोही कोहीले केही लाग्छ भने केही साथीहरू सत्तापक्षबाट पैसा खाएर संसदको काम गरेनन् भने संसदको कामै यही हो। अपराध भएको कुरा संसदमा उठाउनु पऱ्यो नि त। मैले त हिजो भनेको छ त, संसदमा उठाएको कुरा सरकारले सुन्दैन भने कहाँबाट सुन्छ त? सरकारलाई सुनाउनु पऱ्यो नि त, संसदको कामै त्यही हो। मान्यजी नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। अब आज संसदमा जो तपाईँको अभिव्यक्तिलाई लिएर आज पनि माधव सापकोटाले मन्द मन्द विरोध प्रकट गर्नुभयो, यो संसदमा यो संसद र सार्वभौम सत्ता सम्पन्न संसद र यो संविधानले चाहिँ यो व्यवस्थाको विरोध गर्ने अधिकार दिएको छैन भनेर तपाईँप्रति लक्षित गरेर, विशेष गरी तपाईँको पार्टीप्रति लक्षित गरेर उहाँले अहिले दिनुभएको छ, यसमा तपाईँको धारणा के छ? मेरो धारणा नै छैन नि। नेपालको संविधान 2072 धारा 274 स्पष्ट कुरा के लेखेको छ भने यो देशमा यो किसिमको व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ संशोधन गर्नसम्म पाइन्छ। माधव सापकोटा मान्यजीले अलिकति मैले त संशोधन पनि भने संविधान पढेर आउनु पऱ्यो, पढ्न आउँदैन भने हामी सिकाइदिन्छौँ होइन। संविधान नपढेको चाहिँ तपाईँले कि माधव सापकोटाले? तपाईँले एकछिन गरेर संविधान पल्टाएर हेर्नु न, 274 धारा पढे भइगयो त। आजकल त सजिलो पनि छ, किनभने पहिलाको जस्तो किताब पढ्नु पर्दैन, अनलाइनमै संविधान आउँछ, त्यो संविधान एप छ, त्यो एपमा 274 धारा अहिले खोलेर हेर्न सकिन्छ होइन। किनभने अब हुन त टेक्नोलोजी थाहा छैन होला साथीहरू, मान्छे मात्र आएको गाह्रै छ होइन, त्यो भएको हुनाले। अनि अर्को कुरा के भाष्य निर्माण गर्नु हुँदैन भने नेपालमा प्रजातन्त्रको महत्त्व नै के हो भने फरक विचारधारा राखेका मान्छेहरू फरक मतको सम्मान गर्नुपर्छ। आज म वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो यसको नाम, यो न प्रचण्डजीले बनाएको न शेरबहादुर देवालले बनाउनु भएको न केपी शर्मा ओलीले बनाउनु भएको, यो राजा वीरेन्द्रले बनाउनु भएको। अब हामी सबैले के राजाले बनाएको हो, त्यही भएर प्रचण्डजी प्रधानमन्त्रीजी तपाईँ यहाँ आउन पाउनुहुन्न भनेर हामीले बन्देज गर्न पाइन्छ? पाइँदैन नि त। त्यसो हो भने राजावाद राजसंस्था मान्ने मान्छेहरू यो देशमा बस्ने नै होइन भने नेपालमा त कोही नबसे हुन्छ, किनकि यो देश न मार्क्सले बनाएको न लेनिनले बनाएको, राजा ब्रह्मा र धीरज पृथ्वीनारायण शाहकै दिव्य उपदेशमा राजसंस्था र जनता मिलेर बनाएको। हामीले त त्यस्तो भन्न पाइएन नि त, किनभने सबै बस्नुपर्छ, सबै भाषा वेशभूषा धर्म संस्कृति आस्था मान्ने बस्नुपर्छ। अब त्यसो हो भने टिप्पणी त के पनि थियो भने यो चाहिँ संसदको लोगो लगाएर आउने, संसदको तलब भत्ता खाने, अझ विशेष गरी तपाईँ प्रमुख सचेतक भएको कारणले गर्दा तपाईँ त राज्य मन्त्रीसभाको सेवा सुविधा भान्से सहित गाडी सहित पिएसओ सहित सबै कुरा लिएको मान्छे तपाईँलाई नै लक्षित गरेर भनेको होला सारा सेवा सुविधा। त्यसो भने माधवजी त नेपालमा बस्नै पाउनु, किन राजाले बनाइदिए त्यसो? माधवजीहरू त नेपाल भन्ने देशमै बस्न नि पाइएन, उहाँको नागरिकै त्याग्न पऱ्यो त्यसो भनेपछि राजतन्त्र आयो भने माधव सापकोटालाई खेद्ने त तपाईँ पनि माधव सापकोटाभन्दा तल्लो स्तरकै पत्रकार हुनुहुन्छ। किन बताउनुहोस्? किनभने मैले भन्न खोजेको क्वेसन के हो, मैले भन्न खोजेको के हो भने त्यसो भने कुन व्यवस्थाले बनाएको हो भन्दैमा अर्को व्यवस्थाको मान्छेले बल्न नपाउने बस्न नपाउने भन्ने हुन्छ। संयम त अपनाउनु भएन, संयम त तपाईँले अपनाउनु भएन अहिले, मैले त स्पष्ट भनिदिएको संसदमै स्पष्ट भनिहाल्नु त, संविधानमा टेकेर गर्ने हो नि त, संसदको नियमावलीलाई टेकेर संसद चलाउने हो नि त, कोही अमुक व्यक्तिले संसद चलाउने हो र? संसदको नियमावली छ, नियम छ, कानुन छ, नीति छ, त्यसरी चल्ने तपाईँ भात्तै आउनुहुन्छ है? त अब जबरजस्ती गर्न खोजे भन्नु पऱ्यो तपाईँलाई, मैले कानेर भने, मैले तपाईँलाई कानेर भने कि मैले तपाईँलाई कानेर भने प्रश्न अब त्यो प्रश्न हो, त्यो प्रश्न तपाईँले कानेर सुन्नु हुँदैन भने अब कोही मैले हत्यारालाई पक्राउ गर भनेर आवाज उठाएको थिएँ, त्यही भएर मेरो राजीनामा माग्दिनु भएको छ उहाँले, किनभने बालकुमारीको घटनामा दुईजना युवालाई गोली हानेर मारिदिए, गोली हानेर मारिसकेपछि हामीले प्रधानमन्त्रीज्यूले फागुन 6 गते 12:27 बोल्नु भएको छ, मैले संसदमा दुईपल्ट पनि आवाज उठाइसकेँ, त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई जवाब दिने कुरामा के भन्नुभयो भने बालकुमारीको घटना हत्या हो भन्नुभयो,
प्रधानमन्त्रीले नै हत्या हो भनेपछि त आदेश दिने गृहमन्त्री गोली हान्ने डीएसपी त्यहाँ जाने मन्त्री भौतिक पूर्वाधार मन्त्रीलाई हत्या भनेको त कारवाही गर्नु पर्यो नि त भनेर मैले माग गर्दै गर्दाखेरि उहाँले मेरो ऐना माग्नु यस्तो नि हुन्छ अब यसको जवाबका सम्बन्धमा गृहमन्त्रीदेखि लिएर भौतिक पूर्वाधार मन्त्री र प्रधानमन्त्रीको जवाब चित्तबुद्ध आएको देखिँदैन के लाग्छ तपाईँलाई अब आज पनि संसदमा सभामुखले रुलिङ गर्नुभएको छ अनि संसदमा चाहिँ काम यही हो संसद जवाब माग्ने हो केही केही साथीहरूले मैले भनेको सुनेको छु संसदले काम गरेन भने बालकुमारीको हत्याकाण्डमा तपाईँको हत्याकाण्डमा हत्यारालाई पक्राउ गर भनेर संसदमा आवाज उठाउँदाखेरि संसदको काम नहुने भन्ने हुन्छ संसदको कामै यही हो कोही कोहीले के लाग्छ भने केही केही साथीहरू सत्तापक्षबाट पैसा खाएर संसदको काम गरेनन् भने संसदको कामै यही हो अपराध भएको कुरा संसदमा उठाउनु पऱ्यो नि त मैले त हिजो भनेको छ त संसदमा उठाएको कुरा सरकारले सुन्दैन भने कहाँबाट सुन्छ त सरकारले सुनाउनु पऱ्यो नि त संसदको कामै त्यही हो तर तपाईँहरू अब प्रतिपक्षको भूमिका अलिकति रचनात्मक प्रतिपक्ष भन्ने रचनात्मक त्यही त हो त रचनात्मक यही हो त हत्यारालाई पक्राउ गर भनेर संसदमा जवाब माग्नुभन्दा रचनात्मक अरू के हुन्छ अझ आज कविता पनि भन्दै आएको यहाँभन्दा अर्को रचनात्मक के हुन सक्छ अब त्यहाँ आरबीसी परपत्र के प्रतिपक्ष भयो खरो चाहिँ प्रतिपक्ष त्यो त केही भएन हिजो अस्तिका प्रतिपक्षले अलिक कडै प्रतिपक्ष पनि भन्छन् बाहिर होइन त्यो मैले त आफ्नो वाक स्वतन्त्रता प्रयोग गर्छु अब माधवजीका पार्टीको जस्तो नुन र खुर्सानी बोकेर कुर्सी भाँच्दिनँ के अरे होइन हस् धन्यवाद माधव